डियर रेस्टुरेन्ट्स वेलकम टु माई युट्युब च्यानल महेशपुर म्युजिक जस्तो कि तपाईँहरूलाई थाहा छ मैले कुनै हिसाब बनाएर देखाउनु भन्दा पनि इन्ट्रोडक्टरी पार्टलाई फोकस गर्ने गरेका छु आज पनि तपाईँहरूको समक्ष फ्याक्टराइजेसन टपिक लिएर उपस्थित भइसकेका छु यदि च्यानलमा न्यू हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला लाइक बटन पनि थिच्नुहोला र बेल आइकन थिच्न नबिर्सिनुहोला खण्डीकरण फ्याक्टराइजेसन फ्याक्टराइजेसन भनेको के हो खण्डीकरण भनेको के हो परिभाषा छ कुनै सङ्ख्या वा पदलाई ससाना सङ्ख्याहरू वा पदहरूको रूपमा टुक्र्याएर गुणनको रूपमा व्यक्त गर्नुलाई खण्डीकरण भनिन्छ इक्जाम्पलको रूपमा यहाँ बुझौँ जस्तो कि छ छ छ छ सुरु गरौँ कुनै सङ्ख्या छ छ अब यसको खण्डीकरण गर्नुहोस् भनेर सोध्यो भने छलाई कुन कुन सङ्ख्याले भाग जान्छ एकले जान सक्छ एक दुईले जान सक्छ तिनले जान सक्छ त्यसकारण कारण छको खण्डीकरण एक इन्टु दुई इन्टु तिन एक दुई र तिन यो तिनटैलाई गुणनको रूपमा व्यक्त गरिएकोले छको खण्डित रूप यही नै हुन्छ वान इन्टु टु इन्टु थ्री बीजगणितको हेरौँ एट यक्स प्लस टेन अब दुई पदीय छ एट यक्स र टेन लाई आठलाई दुईले भाग जान्छ दसलाई पनि दुईले भाग जान्छ त्यसकारण कारण आठ र दसमा दुई साझा हुन गयो x र y, केही पनि साझा हुँदैन त्यसकारण दुई मात्र साझा लिएर अब दुई चौको आठ दुई पञ्चे दस यही नै खण्डित रूप भयो यहाँ टु र यो दुई पदीय दुवैलाई गुणनको रूपमा व्यक्त गरिएकोले यो खण्डित रूप भयो खण्डीकरण भयो खण्डीकरण गर्ने तरिकाहरू के के छन् खण्डीकरण गर्ने तरिकाहरू तरिकाहरूबारे जानु खण्डीकरण गर्ने तरिकामा सबभन्दा पहिलो तरिका छ साझा लिने जस्तो सुकै हिसाबमा पनि खण्डीकरण गर्नलाई दियो भने तपाईँहरूले साझा खोज्नु पर्ने हुन्छ अर्को तरिका छ समूह मिलान गर्ने कुनै कुनै अवस्थामा सबै पदमा साझा नहुन सक्छ यस्तो अवस्थामा साझा हुने पदहरूलाई एक ठाउँमा मिलाएर राख्नुपर्छ तेस्रो तरिका छ सूत्र प्रयोग गर्ने र अन्तिम तरिका छ वटा पद छ भने बिचको पदलाई दुई भागमा टुक्र्याएर चार पद बनाउने यी चारवटै तरिकालाई उदाहरणको रूपमा हेरौँ प्रश्न आयो फ्याक्टराइज एएक्स प्लस एवाई हामीलाई थाहा छ साझा लिनुपर्ने हुन्छ यहाँ साझा लिउँ ए, ए वाई र ए ए साझा भएकोले हामी ए यहाँ पर्ने हुन्छ ए लेख्यौ भने यहाँ यक्स बाँकी रह्यो र रह यहाँ वाई यही नै खण्डीकरण हुन गयो किन खण्डीकरण भयो यहाँ दुईवटा ससाना पदहरू हुन गयो ए र एक्स प्लस वाई दुवैलाई गुणनको रूपमा व्यक्त गरियो त्यसकारण यो खण्डीकरण भयो त्यसै गरी ए स्क्वायर बी माइनस एबी स्क्वायरमा यहाँ ए इन्टु ए भएकोले ए स्क्वायर भएको हो त यहाँ ए र यहाँ ए साझा भएकोले ए साझा लिनुपर्ने हुन्छ त्यसै गरी यहाँ बी र यहाँ बी इन्टु बी दुईटा बी छ गुणनको रूपमा त्यसकारण बी साझा लिनुपर्ने हुन्छ अब यहाँ ए बाँकी रह्यो र रह यहाँ बी बाँकी रह्यो यसरी खण्डीकरण गर्ने पहिलो तरिका साझा लिनुपर्ने हुन्छ दोस्रो तरिका छ समूह मिलान गर्ने तरिका यहाँ छ एक्स प्लस बिएक्स प्लस थ्री ए प्लस थ्री बी सोल्युसन लेखेर AX प्लस बिएक्स प्लस ए थ्री ए प्लस थ्री बी अब यहाँ समूह ग्रुपिङ मेथडबाट यो दुईटामा यक्स साझा छ चा, र यो दुईटामा थ्री साझा भएकोले यहाँ यक्स साझा लिनुपर्छ र यहाँ थ्री साझा लिनुपर्छ यक्स साझा लिएपछि यहाँ ए बाँकी रह्यो र बी यहाँ थ्री साझा लिएपछि फेरि ए र बी बाँकी रह्यो अब यहाँदेखि यहाँसम्म एउटा पद हुन गयो र यहाँदेखि यहाँसम्म एउटा पद हुन गयो यो दुइटै पदमा हेर यहाँ ए प्लस बी र ए प्लस बी कमन छ त्यसकारण ए प्लस बीलाई कमन लिउँ ए प्लस बी कमन भएपछि यहाँ यक्स बाँकी रह्यो र यहाँ थ्री त्यसकारण ए प्लस बी र यक्स प्लस थ्री यो चाहिँ खण्डीकरण भयो तेस्रो तरिका छ सूत्र प्रयोग गर्ने तरिका सूत्रमा ए स्क्वायर माइनस बी स्क्वायर छ भने ए प्लस बी र ए माइनस बी यसको खण्डित रूप हुन्छ यसलाई जियोमेट्रिकली कुनै दिन रिप्रेजेन्ट गरेर देखाउँला अहिले सम्झिराखौँ सूत्र ए स्क्वायर माइनस बी स्क्वायर इज इक्वल टु ए प्लस बी होल इन्टु ए माइनस बी त्यसै गरी एक क्यू माइनस बिक्यूब बराबर ए माइनस बी होल इंटू ए स्क्वायर प्लस बी प्लस बी स्क्वायर ते क्यू प्लस बिक्यूब इज इक्वल टू ए प्लस बी होल इंटू ए स्क्वायर माइनस बी प्लस बी स्क्वायर यी सूत्र रिलेटेड के इक्जाम्पलहरू हेर्नुहोस् यहाँ छ पहिलो इक्जाम्पल यक्स स्क्वायर माइनस फोर यो वर्गसङ्ख्या हो र चार पनि वर्गसङ्ख्या हो त्यसकारण यक्स स्क्वायर चार चारको वर्गमूल दुई हुने भएकोले दुई स्क्वायर लेखौँ अनि यही सूत्रमा गयो यो ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी यहाँ ए र बी भएकोले स्क्वायर स्क्वायर हटाइएको छ प्लस र माइनसको फर्ममा लेखिएको छ यसैलाई मध्यनजर गर्दै स्क्वायरलाई हटाएर प्लस र माइनसको रूपमा लेख्नुपर्ने हुन्छ यही नै खण्डीकरण भयो अर्को एक्यू माइनस बिक्यूको रूपमा पिक्यू माइनस ट्वेन्टी सेभेन छ पिक्युब माइनस तिन त्यहाँ नौ त्यहाँ सत्ताइस लाई तिन चोटि गुणन गऱ्यौँ भने सत्ताइस हुन्छ अब ए क्यु माइनस बी हटेको छ र माइनस यहाँ स्क्वायर स्क्वायर प्लस प्लस सबै प्लस यहाँ को रूपमा छ फर्मुला अब यही नै ए र B मान्यो भने ए माइनस बी यानि पी माइनस थ्री इन्टु पी स्क्वायर प्लस पी इन्टु थ्री प्लस थ्री स्क्वायर यसलाई गुणन गरेपछि पी माइनस थ्री इन्टु पी स्क्वायर प्लस कोफिसियन्टलाई जहिले पनि अङ्कलाई पहिला र अक्षरलाई पछि लेख्ने चलन भएकोले यसलाई पी स्क्वायर प्लस थ्री पी प्लस स्क्वायर नाइन यही नै खण्डीकरण भयो चौथो तरिका छ पद भएमा बिचको पदलाई दुई भागमा टुक्राउनु पर्छ अब यक्स स्क्वायर प्लस फाइभ सिक्स छ टुक्राउने कसरी यो लाई दुई भागमा टुक्राउनु पर्ने हुन्छ र यसरी टुक्राउनु पर्छ कि ती दुई सङ्ख्यालाई गुणन गर्दा छ र जोड्दा पाँच त्यहाँ हामी क्यालकुलेट गरौँ छ छ भने दुई तिहाँ छ दुई र तिन जोड्यो भने पाँच हुन्छ दुई तिहाँ छ हुन्छ अर्थात् यसलाई अब यक्स स्क्वायर खालि पाँचलाई टुक्रा गर् गर्नुपर्ने हुन्छ दुई तिन लेखौँ चाहे पहिला ठुलो सङ्ख्या र पछि सानो सङ्ख्या यक्स प्लस सिक्स अब यक्स स्क्वायर प्लस यो यक्सले यसलाई गुणन गऱ्यौँ भने थ्री एक्स प्लस टु एक्स प्लस सिक्स अब साझा लिनुपर्ने हुन्छ ग्रुपिङ मेथड अनुसार यसमा र यसमा के के साझा छ यसमा यक्स साझा छ यक्स साझा लियौँ भने यहाँ यक्स बाँकी रहन्छ प्लस थ्री अनि प्लस टू साझा भयो भने यहाँ यक्स प्लस थ्री दुबईमा फेरि यहाँ एउटा एक्सप्रेसन र अर्को यहाँ दुई पद भयो यहाँ यक्स प्लस थ्री र यहाँ यक्स प्लस टू बाँकी रह्यो यक्स प्लस थ्री यक्स प्लस थ्री फेरि कमन भयो र यहाँ यक्स बाँकी र प्लस टू बाँकी यही नै आन्सर हुन जान्छ अर्को यहाँ यक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स तर यहाँ यक्स स्क्वायर प्लस फाइभ एक्स माइनस सिक्स छ अब यहाँ बुझ्नुपर्ने कुरो के हो भने जोड्दाखेरि पाँच र गुणन गर्दाखेरि माइनस छ यहाँ तिन र दुई पाँच भयो तिन दुना छ प्लस छ भयो तर ल्याउनु पर्ने छ माइनस छ तब छलाई टुक्राएर हेरौँ तिन दुना छ अब तिन र दुई जोड्यो भने पाँच आउँछ तर गुणन गऱ्यो भने तिन दुना छ प्लस छ आउँछ त्यसकारण यो मिल्दैन फेरि दुईले गरौँ दुई एकाइ दुई तिन दुना छ छ मा एक घटायौँ भने पाँच हुन्छ र छ माइनस एक छ एकाइ गुणन गर्यो भने माइनस छ नै हुन्छ त्यस कारण यसको खण्डीकरण गर्दाखेरि यक्स स्क्वायर प्लस यहाँ सिक्स माइनस वान पाँचलाई 6 माइनस वान यक्स माइनस सिक्स गर्नुपर्ने हुन्छ त्यस पछाडि यक्स स्क्वायर यो यक्सले खोलौँ ब्राकेट प्लस सिक्स यक्स माइनस वान यक्स लेखे पनि हुन्छ या सिम्पली वानले जतिलाई गुणन गरे पनि त्यो वानको भ्यालु रहँदैन वान फाइभ जा फाइभ लेख्छौँ त्यसै गरी वान यक्स जा यक्स लेखे पनि हुन्थ्यो माइनस सिक्स यस पछाडि फेरि ग्रुपिङ मेथड यसमा र यसमा यस साझा त्यही यक्स यसमा साझा हुन गयो यहाँ बाकी रह्यो यक्स प्लस सिक्स माइनस वान साझा लिएपछि यहाँ यक्स अनि माइनसले माइनसलाई प्लस गर्नुपर्ने माइनस माइनस प्लस प्लस सिक्स सबैले यहाँ मिस्टेक गर्छन् माइनस कमन लिएपछि यहाँको साइनलाई चेन्ज गर्नुपर्ने हुन्छ माइनस माइनसको मल्टिप्लिकेसन प्लस माइनस माइनस प्लस अब फेरि यो दुई पदीय हुन गयो यहाँ पनि यक्स प्लस सिक्स छ यहाँ पनि यक्स प्लस सिक्स यक्स प्लस सिक्स कमन र यहाँ बाँकी रह्यो यक्स माइनस वान यही नै आन्सर हुन गयो खण्डीकरणका तरिकाहरू यति नै रहेका छन् र रह यसैलाई घुमाई फिराई गरेर अब गाह्रो सजिलो जस्तो पनि जाँचमा दिन्छ मिक्स्ड रूपमा दुईवटा क्वेसन हेरौँ यही नै प्रश्न छ यहाँ हामीले ए स्क्वायरको होल स्क्वायर लेखौँ र प्लस को होल स्क्वायर अनि एउटा सूत्र छ ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर यस यसको चाहिँ हुन्छ ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर छ भने त्यसको फर्मुला ए प्लस बी को होल स्क्वायर अनि पावर फोर भएकोले ए स्क्वायरको होल स्क्वायर अनि बी स्क्वायरको होल स्क्वायर फर्मुलामा यहाँ बिचमा टू छ त्यस कारण त्यो ते फर्मुलामा लैजानको लागि प्लस टू राख्नुपर्ने हुन्छ र यहाँ ए छ भने ए र यहाँ बी छ भने यहाँ पनि बी लेखिएकोले यहाँ त ए स्क्वायर छ भित्रपट्टि त ए स्क्वायर र यहाँ बि स्क्वायर छ बिए स्क्वायर यो हुन गयो टु ए स्क्वायर बि स्क्वायर तर यहाँ त ए स्क्वायर बि स्क्वायर मात्रै छ यहाँ हुन गयो टु ए स्क्वायर बि स्क्वायर र योसँग हामीले यो बराबर नै पर्ने हुन्छ त्योभन्दा बढी हुनु हुँदैन त यहाँ टु बढी भएकोले टुलाई एक बनाउन हामीले एक घटाउनु पर्ने हुन्छ त एउटा ए स्क्वायर बि स्क्वायर घटाउँछौँ अनि यहाँदेखि यहाँसम्मको लागि ए ए प्लस को होल स्क्वायर यो हुन गयो ए र प्लस बी ए प्लस को होल स्क्वायर को अनि माइनस ले ए स्क्वायर बी लाई हामी को होल स्क्वायर लेख्न सक्छौँ अब फेरी ए ए स्क्वायर लाई बी मो बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर को सूत्र ए प्लस बी इंटू ए माइनस बी यही नै खण्डीकरण हुन गयो अब एउटा यो क्वेसन हेरौँ यक्स प्लस टु होल इन्टु एक्स प्लस थ्री होल इन्टु एक्स प्लस सिक्स होल इन्टु एक्स प्लस सेभेन अनि माइनस टुवेल्भ यहाँ हेर्दाखेरि यो माइनस टुवेल्भ नभएको भए यो खण्डित रूप नै हो किनकि अभिव्यञ्जकहरूलाई पदहरूलाई गुणनको रूपमा व्यक्त गरिएको छ तर यति गुणनको रूपमा व्यक्त भए पनि एउटा बिचमा माइनस भएकोले यो चाहिँ खण्डीकरण भएन अब यसलाई खण्डीकरण गर्नु पर्यो भने सर्वप्रथम तपाईँहरूले हेर्नुपर्ने हुन्छ कि कुन कुन जोड्दाखेरि कुन कुन कन्सटेन्ट जोड्दाखेरि इक्वल हुने रहेछ दुई 3, पाँच र सा छ सात यो इक्वल भएन यहाँ 5 आयो यहाँ 13 आयो फेरि दुई र छ आठ तिन र सात दस आठ र दस इक्वल भएन अर्को हेरौँ दुई र सात नौ तिन र छ नौ अर्थात दुई र सात नौ तिन र छ नौ इक्वल आउने भएकोले ग्रुपिङ गर्नुपर्ने हुन्छ र यसरी पहिला यक्स प्लस टु र यक्स प्लस सेभेन एक ठाउँमा अनि त्यस पछाडि अर्को यक्स प्लस थ्री र यक्स प्लस सिक्स एक ठाउँमा लेख्नुपर्ने हुन्छ अनि माइनस टुवेल्भ जस्ताको त्यस्तै राखौँ <coughs> सरी अब, अब यो दुईटालाई गुणन गर्नुहोस् यक्स र यक्सको गुणन यक्स स्क्वायर यक्स र सेभेनको गुणन सेभेन यक्स प्लस अब दुईले फेरि यो दुबैलाई टु यक्स र दुई साता चौध त्यसै गरी यो यक्स प्लस थ्री र यक्स प्लस सिक्सको गुणन गर्नुपर्ने हुन्छ यक्स र यक्सको गुणन यक्स स्क्वायर प्लस यक्स र सिक्सको गुणन सिक्स यक्स अनि प्लस थ्री र यक्सको गुणन थ्री यक्स प्लस तिन छ अठार अनि माइनस टुवेल्भलाई जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ यस पछाडि यक्स स्क्वायर यो यक्स सेभेन यक्स र टु यक्स नाइन यक्स प्लस फोर्टिन लेखौँ त्यस पछाडि यक्स स्क्वायर प्लस नाइन यक्स प्लस एटिन ती छ र तिन नौ माइनस टुवेल्भ जस्ताको त्यस्तै राखौँ यहाँ अब एउटा प्याटर्नमा हुने भयो यक्स स्क्वायर प्लस नाइन यक्स यक्स स्क्वायर प्लस नाइन यक्स मिल्ने रहेछ यहाँ मानौँ सपोज यसलाई सर्ट फर्ममा ल्याउँ यक्स स्क्वायर प्लस नाइन एक्स बराबर जे पनि मान्दा हुन्छ एबिसी जे माने पनि हुन्छ ए नै मानौँ ए अब यो जहाँ जहाँ यक्स स्क्वायर प्लस नाइन यक्स छ था, त्यसको ठाउँमा ए राख्नुपर्ने हुन्छ त यहाँ ए प्लस फोर्टिन र ए प्लस एटिन हुन जान्छ देयर फोर a प्लस 14 a प्लस 18 माइनस 12 अब फेरी गुणन गर्नुपर्ने हुन्छ a 18 र a 14 को गुणन A a को गुणन ए स्क्वायर प्लस ए र को गुणन 18a प्लस फोर्टिन र ए को गुणन फोर्टिन ए प्लस फोर्टिन र एटिन अठार चौको बहत्तर को दुई हातमा सात अठार कहीँ अठार सात पच्चिस दुई सय बाहुन माइनस बाह्र यहाँ ए स्क्वायर प्लस अठार र चौध जोड्दा चार आठ बाह्रको दुई आ, एक एक दुई एक तिन बत्तिस बत्तिस ए र दुई सय बाहुन्नबाट बाह्र घटायौँ भने दुई सय चालिस हुन्छ अब यही तिन तिन पदीय भयो त्रिपदीय भएकोले अब बिचको पदलाई टुक्र्याउनु पर्ने हुन्छ र यसरी टुक्र्याउनु पर्ने हुन्छ कि गुणन गर्दा दुई सय चालिस र जोड्दा बत्तिस दुई सय चालिसलाई टुक्राएर हेरौँ रह। दुई एकाइ दुध एक सय बिस र दुई जोड्यो भने बत्तिस आउँदैन घटाउँदा पनि आउँदैन दुई छक्का बाह्र साठीमा चार जोडे पनि आउँदैन घटाए पनि आउँदैन बत्तिस दुई दुई तिहाँ छ जिरो दुई दुना चार दुना आठ र तिस अडतिस हुन्छ भएन फेरि पनि गरौँ दुई पन्ध्र दुई दुना चार दुना आठ दुना सोह्र सोह्र र पन्ध्र पनि हुँदैन अनि दुई दुना चार दुना आठ दुना फेरि तिन अर्को दुई दुना चार चार तिया बाह्र बाह्र अनि दुई दुना चार चार पाँच बिस यसरी दुई दुना चार चार तिया बाह्र बाह्र अनि दुई दुना चार चार पाँच बीस. 20 र बाह्र जोड्यौँ भने बत्तिस आउँछ त्यस कारण यहाँ ए स्क्वायर प्लस बिस प्लस बाह्र लाई बिस प्लस बाह्र बिस इन्टु बाह्र गऱ्यो भने बाह्र दुना चौबिस दुई सय चालिस नै आउँछ र जोड्दा बत्तिस आउँछ प्लस दुई सय चालिस इज इक्वल टु ए स्क्वायर प्लस ट्वेन्टी ए प्लस टुवेल्भ ए प्लस टु हन्ड्रेड फोर्टी अब साझा लिनुपर्ने हुन्छ ए साझा भयो भने यहाँ ए प्लस ट्वेन्टी बाँकी रह्यो किनकि ए त आइसकिया छ प्लस बाह्र कमन लियौँ भने यहाँ ए अनि बाह्रले दुई सय चालिसलाई बाह्र दुना चौबिस अनि जिरोको जिरो ट्वेन्टी यहाँ ए प्लस ट्वेन्टी दुइटै अभिव्यञ्जकमा साझा भएकोले ए प्लस ट्वेन्टी लेख्नुपर्ने हुन्छ र बाँकी यहाँ रहेको ए र रह यहाँको बाह्र यो त खण्डित रूप भयो तर हाम्रो हिसाबमा कतै पनि ए छैन हामीले यति एन्सर राख्नु पर्दैन किनकि यो त प्रश्नसँग मिल्दोजुल्दो एन्सर हुनुपर्ने हुन्छ अब ए को मान यक्स स्क्वायर प्लस नाइन यक्स जुन हामीले यहाँ मानेका ए इज इक्वल टु यक्स स्क्वायर प्लस नाइन यक्स हटाएर यो प्रतिस्थापन गर्नुपर्ने हुन्छ ए को मान মান ৰাসাৰ প্ল নাইন এছ টেণ্টী আনি এছ নাইন এ यसलाई फेरि पनि खण्डीकरण गर्न सकिन्छ चा। पाँच चार, फेरी चार नौ चौको बिस फेरि पनि एक्स स्क्वायर प्लस फाइभ यक्स प्लस फोर एक्स प्लस ट्वेन्टी पाँच चार नौ पाँचौको बिस अनि यसलाई चाहिँ हामी गर्न सक्दैनौँ गुणन गर्दाखेरि बाह्र र जोड्दाखेरि नौ यस्तो कुनै अवस्था छैन त्यस कारण यो जस्ताको त्यस्तै राखौँ नौ यक्स प्लस अब मैले छोटो गरे है यक्स प्लस र यक्स प्लस फोर हुन जान्छ यसलाई साझा भयो भने यक्स प्लस फाइभ यहाँ फोर साझा भयो भने यक्स प्लस फाइभ यक्स प्लस कमन भयो यक्स प्लस फोर र यहाँको यक्स स्क्वायर प्लस नाइन यक्स प्लस टु टुवेल्भ यही नै आन्सर हुन गयो डियर स्टुडेन्ट्स होप यु इन्जोयड दिस भिडियो यस्तै यस्तै च्यालेन्जिङ र इन्ट्रोडक्टरी दुइटै समेटिने गरी सजिलो र गाह्रो सबै किसिमको प्रश्नहरू समस्याहरूको समाधान लिएर म अर्को भिडियोमा उपस्थित हुने नै छु मेरो च्यानललाई लाइक र सब्सक्राइ सब्सक्राइब गरेर हौसला बढाइदिनुहोला धन्यवाद